गृह मन्त्रालयले छिट्टै नै धेरै नै छिटो महिना दिन कति भन्नुभएको थियो लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यसले एउटा कुरा चाहिँ के प्रमाणित गर्यो भने सभापतिज्यू हामी कतिपय ठाउँमा त एकै ठाउँमा उभिन सक्ने ठाउँहरू पनि रहेछ नि भने जस्तो यो चाहिँ भनिन्छ नि कहिलेकाहीँ सबै एक ठाउँमा उभिएको जस्तो आजको यो समितिको बैठक चाहिँ यहाँ पक्ष र विपक्ष रहेन। असाध्यै यो एकदम गजब लाग्यो। यो चाहिँ आफैमा एउटा महत्त्वपूर्ण कुरा यो पनि देखियो। अर्थात् सैद्धान्तिक रूपमा यसका विभिन्न पाटाहरू केलाउँदाखेरि यहाँ जति पनि विज्ञका रूपमा उपस्थित हुनुभएका महानुभावहरूले र लमेकरका रूपमा रहनुभएका जति पनि मान्यज्यूहरूले राख्नुभएको कुराहरूमा एकरूपता थियो, समानता थियो र कुनै न कुनै ढङ्गले सकारात्मक केही यसको प्रयोगका कुराहरूमा आफ्ना अनुभवहरू पनि आए। बडो गजबका अनुभवहरू पनि सुन्यो मान्यज्यूहरू आफैको प्रयोगकर्ताका रूपमा पनि जानेर नजानेर गरिएका अनुभव पनि सुनियो। त्यो आफैमा प्रेस गर्ने खालको पनि थियो। तर मूलभूत रूपमा यहाँ दुविधा देखिएको छैन। अब सबै कुरालाई जिस्टमा ल्याउँदाखेरि यो 1961 मा UN सिंगल कन्भेन्सनको चाहिँ यो नार्कोटिक ड्रग्सको कन्भेन्सनले गर्दाखेरि त्यसको चाहिँ अनुसूची 4 को कुराबाट इनिसिएट भएर त्यहाँबाट सुरु भएर फेरि अनुसूची 1 मा त्यसलाई सूचीकृत गरिएको यो 2020 मा डिसेम्बर 2 मा चाहिँ विश्व स्वास्थ्य संगठनको सिफारिसमा संयुक्त राष्ट्र संघले गाँजालाई औषधिजन्य औषधीय उपयोग तथा वैज्ञानिक अनुसन्धानात्मक वनस्पतिका रूपमा स्वीकार गरी पुनः महासन्धिको चाहिँ अनुसूची 1 मा स्वीकृत गरेको कुराहरू पनि यहाँ उठ्यो र विभिन्न अध्ययनहरूका बारेमा पनि कुराकानी थियो। नीति अनुसन्धान प्रतिष्ठानले चाहिँ यो नेपाल स्वास्थ्य अनुसन्धान परिषदले दुईटाले सँगै चाहिँ गरेको यो 2080 मा प्रकाशित गरेको अनुसन्धान प्रतिवेदनका कुराहरू पनि आए जसमा पनि सकारात्मक कुराहरू आयो र कानुन आयोगको अध्ययन प्रतिवेदन 2080 ले पनि यसलाई औषधीय गुणबारे अनुसन्धान गर्नुपर्ने कुराहरूको निर्गोल निकालेको कुरा आयो। वैज्ञानिक गाँजा खेतीको प्रवर्धन गर्नुपर्ने, ग्रामीण पर्यटन विस्तारका लागि आधारभूत पूर्वाधार निर्माण गर्नुपर्ने जस्ता सिफारिसहरू गरेको परिप्रेक्ष्य पनि यहाँ स्पष्ट रूपमा आइसकेको छ। अब सभापतिज्यूले भन्नुभयो जस्तै बल त गृह मन्त्रालयकै कोर्टमा आयो कि क्या हो भने जस्तो आएको हुनाले अहिले सचिवज्यूले पनि भनेर गइसक्नु भएको छ। मलाई के लाग्छ भने हामी लगभग आज यो बैठक चाहिँ अलिकति हप्ता 2 हप्ता पछाडि भएको भए सायद अझ हामीसँग चाहिँ हामीले तयार गरेको प्रतिवेदन नै सायद हातमा परिसक्थ्यो होला, हामीले गरेको अध्ययन प्रतिवेदन नै हातमा परिसक्थ्यो होला। अर्थात् अगाडिदेखि नै काम चलिरहेको र पछिल्लो समय मैले पदभार ग्रहण गरिसकेपछि यसलाई चासोका साथ के भइरहेको छ भनेर यसलाई अलिक छिटो अगाडि बढाउनको निमित्त मैले पनि आफ्नो ठाउँबाट भूमिका निर्वाह नै गरिरहेको परिप्रेक्ष्यमा हामी लगभग त्यसको अन्तिम चरणमा आइपुगेका छौँ। हामीले यी विभिन्न प्रतिवेदनहरूलाई हेरेर निष्कर्ष निकाल्ने अन्तिम चरणमा हामी आइपुगेका छौँ र आज चाहिँ सम्मानित समितिमा म यति भन्न सक्छु होला होइन सक्छु नै। यो छलफल पछि फेरि छलफल गर्ने कुरामा म त्यति मन पराउँदिनँ सभापति। मेरो चाहिँ अलिकति यो राम्रो भन्ने कि नराम्रो भन्ने बानी अलिकति फास्ट डुवर अलिक छिटो गरौँ भन्ने खालको स्वभाव भावनाले त्यसैका कारण फस्छु पनि त्यसैको कारणले उठ्छु पनि। अब उठे पनि बसे पनि जे भए पनि यस्तै छु। तर मलाई चाहिँ के लाग्छ भने पर्याप्त छलफल भएको र आवश्यकताका बारेमा पर्याप्त अध्ययन अनुसन्धान भएको परिप्रेक्ष्यमा अब हामीले दुविधा राख्नुपर्ने अवस्था चाहिँ मैले देखेको छैन। त्यसकारणले अहिले गृहमन्त्रीका हैसियतले म यो सम्मानित समितिलाई यो भन्न चाहन्छु कि हामीले अनुसन्धान गर्नका लागि, रिसर्च गर्नका लागि, विशेष गरेर यसको औषधिजन्य प्रयोग र यसको चाहिँ अन्य व्यावसायिक प्रयोगका लागि, कन्ज्युम गर्ने हिसाबले होइन, त्यो प्रयोगका लागि, उद्योगजन्य प्रयोगका लागि, व्यवसाय त्यसबाट आर्जना एउटा चाहिँ आय आर्जन गर्ने अथवा त्यसका विभिन्न प्रडक्टहरू बन्ने जुन अहिले कति त चलिरहेको छ त्यस प्रयोजनका लागि गृह मन्त्रालयले छिट्टै नै धेरै नै छिटो महिना दिन कति भन्नुभएको थियो लगभग त्यति समयभित्र नै हामीले नियमावली बनाउँछौँ। म आज यो सदन यो समितिलाई यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तर कानुनमै पनि भएको व्यवस्था पनि रहेछ, यहाँहरूले थाहा पाउनु भएकै छ, यहाँ चर्चा पनि चल्यो। भनेकै के रहेछ भने लागु औषध नियन्त्रण ऐन 2033 को दफा 4(1) मा के भनिएको रहेछ भने नेपाल राज्यको पश्चिमी पहाडी भेगमा प्राकृतिक रूपमा आफै उम्रने जङ्गली गाँजाको बोटबाट तोकिएको समयसम्मका लागि
चरेस उत्पादन गर्न, संग्रह गर्न र खरिद बिक्री गर्न सरकारले नियम बनाई व्यवस्था गर्न सक्नेछ र सो अनुसार अनुमति पत्र प्राप्त गरी सो अनुसारको काम गर्दा अपराध गरेको मानिने छैन भन्ने व्यवस्था गरेको दृष्टान्त पनि हामीसँग छँदैछ। यसको अर्थ के भने अहिले हाललाई रिसर्च गर्ने प्रयोजनका लागि, अध्ययन अनुसन्धान का लागि, त्यसका लागि चाहिँ हामीले क्याबिनेटबाट निर्णय गर्न सक्ने रहेछ। हामीले चाहिँ नियमावली बनाउन सकिने रहेछौँ। त्यसले गर्दा भोलि यो नियमावलीले रिसर्च गर्ने कामको सुरुवात तत्काल हुन्छ। यसका औषधिजन्य प्रयोजनका लागि गर्नुपर्ने रिसर्चका लागि गृह मन्त्रालयले यसलाई नियम बनाएर, नियमावली बनाएर अगाडि बढ्न कुनै बाधा गर्ने छैन। मैले लगभग 1 महिनाको समय मैले यहाँहरूलाई मागे, अथवा त्यो एउटा समय अलिकति केही तलमाथि होला कुनै कारणवश, तर अकारण त्यसलाई त्यसै लम्ब्याउने मनसाय हाम्रो छैन। त्यस अर्थमा अध्ययन गर्ने हेतुले यसलाई नियमावली बनाएर गृह मन्त्रालय अगाडि बढ्छ। म यो कुरा फेरि पनि यो प्रतिबद्धता दोहोऱ्याउन चाहन्छु र आज बडो महत्त्वपूर्ण विषयहरू यहाँ उठेका छन्। अब यसलाई प्रयोग गर्ने सिलसिलामा प्रयोगमा भएका कुराहरूका बारेमा त सिङ्गो समिति नै एकै ठाउँमा उभिएको छ। यद्यपि पूर्व मन्त्रीज्यूले चाहिँ यसको पर्यटकहरूलाई चाहिँ प्रयोग गर्न दिने हो कि भन्ने कुरा पनि उहाँले प्राइभेट बिल मार्फत पनि यो कुरा स्पष्ट राख्नु भएको छ। त्यसमा छलफल हुँदै गर्ला, तर ती छलफलहरू बन्दै गर्दा कानुन बनाउने, ऐन संशोधन गर्ने त्यो पाटोहरू चल्दै गर्दा रिसर्च रोकिनुहुन्न। किनभने संसारका कयौं देशहरूले रिसर्च गरेर त्यसलाई औषधिजन्य प्रयोग गरेर, प्रमाणित गरेर, लागू गरेर त्यसका प्रयोगकर्ताहरूबाट, बिरामीहरूबाट त्यसको फाइदा बेफाइदा यी सबै कुराहरू आइसकेको परिप्रेक्ष्यमा अब रिसर्चै गर्न नहुने अथवा त्यसलाई चाहिँ अध्ययन अनुसन्धानकै लागि कानुनै बनाउन नहुने भनेर जुन अड्किएको पाटो छ, म फेरि पनि स्पष्ट पार्न चाहन्छु। अध्ययन गर्ने कुरामा, अनुसन्धान गर्ने कुरामा यो रोकिँदैन। त्यस पछाडि कानुन बनाउने कुराहरूमा हामी सबैले जिम्मेवार भएर हाम्रो सामाजिक परिवेश, त्यसलाई नियमन नियन्त्रण गर्नुपर्ने हाम्रा आवश्यकताहरू, यी सबै कुरालाई मध्यनजर गर्दै जिम्मेवार कानुन निर्माता, जिम्मेवार सांसदका रूपमा हामी सदनमा, समितिहरूमा अवश्य पनि प्रस्तुत भइहाल्छौँ। त्यतिखेर हामी यसलाई अझ गहन रूपले छलफल गरौँला। अहिलेलाई चाहिँ हामी यसरी अगाडि बढ्न सक्छौँ। यसमा अन्य कुनै बाधाहरू छैनन् भने मलाई लाग्छ विभिन्न कन्भेन्सनहरूको कुराहरू यहाँ आइसकेको हुनाले अझ अलिकति यो चाहिँ वनस्पति विभाग, वन मन्त्रालयको वनस्पति विभागसँग चाहिँ अलिकति कोअर्डिनेसनको आवश्यकता पर्छ। मैले यो लगभग जुन समय भने यो अलिकति कोअर्डिनेसनको समय पनि यसमा राखिएको छ। हाम्रो अन्तर मन्त्रालय कोअर्डिनेसनको अवस्था ओभरअल हेर्दाखेरि हामी अलिकति त्यसमा पछाडि परेको देखिन्छ। तर कतिपय केसहरूमा गृह मन्त्रालय पनि संलग्न भएका कयौं मुद्दाहरूमा, कयौं विषयहरूमा गृह मन्त्रालयले आफैले इनिसिएसन लिएर तालुकदार मन्त्रालयसँग सम्बद्ध विभाग कार्यालयहरूसँग समन्वय गरी एकै ठाउँमा सबैलाई राख्ने अभ्यास पछिल्लो समय हामीले निरन्तर गरिरहेका छौँ। त्यसकारणले यो अभ्यासका लागि पनि विभिन्न मन्त्रालयहरू, जुन मन्त्रालयहरू चाहिँ सम्बद्ध मन्त्रालयका रूपमा छन्, ती सम्पूर्ण मन्त्रालयहरूलाई, चाहे वन मन्त्रालयको कुरा होस्, चाहे कृषि मन्त्रालयको कुराकानी होस्, उद्योग वाणिज्य मन्त्रालयको कुराकानी होस्, अर्थ मन्त्रालयको कुराकानी होस् या गृह मन्त्रालयको कुराकानी होस्, यी सम्पूर्ण मन्त्रालयहरूलाई कसले इनिसिएट गर्ने, कसले चाहिँ सुरुवात गर्ने भन्ने कुराको पनि दुविधा रहन्छ होला। त्यसको पनि दुविधा नलिन म आग्रह गर्न चाहन्छु। त्यसको इनिसिएसन पनि गृह मन्त्रालयले नै गर्नेछ। हामी नै बैठक बोलाउँछौँ, सर्वपक्षीय बैठक हामी नै बोलाउँछौँ। जुन निकायहरूमा हामीले कुराकानी गर्नुपर्छ, पत्राचार गर्नुपर्छ, बैठक बोलाउनुपर्छ, त्यो निर्णय गर्ने उद्देश्य सहित तयारीका साथ बैठकमा आउने गरी तयार गरेर त्यसको अग्रता, त्यसको चाहिँ लिडरसिप पनि गृह मन्त्रालयले नै लिन्छ। त्यो कुराको जानकारी पनि म समितिलाई गराउन चाहन्छु। र अब यहाँ कतिपय कुलतका कुराहरू आए, कयौं युवाहरू अहिले लागु औषध दुर्व्यसनीका रूपमा र अलिकति ओसार पसारको आरोपमा केही खल्तीमा बोकेको कारणले, केही ग्रामहरूका कारणले भएको भन्ने हजारौंको संख्यामा युवाहरू अहिले हिरासतमा, जेलमा भएको कुराहरू आइ पनि रहेको छ। हामी यसमा पनि अलिकति अध्ययन गर्न खोजिरहेका छौँ। एउटा सत्य चाहिँ के हो भने मुलुकमा यो लागु औषध दुर्व्यसनीले स्कुल कलेजका केटाकेटीहरूलाई एकदमै धेरै गाँजेको छ। घर घरको ठुलो समस्या छ। अब त्यो समस्याभित्र गाँजाको समस्या के हो, कसो हो, यसलाई छुट्याउन हामीले पर्दछ। त्यसका लागि हामी छुट्टै अध्ययन पनि गरिरहेका छौँ। हामीले केही अपरेसन्सहरू पनि अवश्य पनि चलाएका छौँ। तर अधिकांश गरिब बस्तीका, दलित बस्तीका, सीमान्तकृत बस्तीका, अझ छेपाङ समुदायका युवाहरू चाहिँ त्यो कानुनी अनभिज्ञताका कारणले हिरासत बस्नु परेका, जेल बस्नु परेका कुराहरू हामी कहाँ आएका छन्। त्यस सम्बन्धी हामीले व्यापक अध्ययन गरिरहेका छौँ। अलिकति जनचेतनाका कामहरू पनि हामीले गर्नुपर्नेछ। जनचेतनाको अभावले पनि युवाहरू त्यो दुर्व्यसनीमा पनि फँसेका छन् र
ओसार प्रसार गर्ने क्रममा गइसकेपछि त्यो लागू औषध ओसार प्रसार भएपछि प्रचलित कानुनको अधीनमा आउनुपर्ने एउटा कानुनी बाध्यतामा पनि हामी परेका छौँ। तर जनचेतना जगाई त्यस्ता विषयहरूमा के गर्न सकिन्छ गृह मन्त्रालयले एउटा अध्ययन गरि नै रहेको छ र कतिपय केस चाहिँ सम्मानित अदालतमा लागू औषध ओसार प्रसारको कानुन आकर्षित भएर ती कयौं मानिसहरूको मुद्दाको प्रक्रिया छ, अदालतको विषय बनिसकेको छ। अब त्यो कोर्टको विषय बनिसकेका ठाउँहरूमा हाम्रो क्षेत्राधिकार नपर्नका कारणले त्यति धेरै हामीले गर्न सक्ने ठाउँहरू कमै होलान्। तर बाँकी कुराहरूमा बाँकी कसैलाई अनावश्यक किसिमले चाहिँ फसाउने काम पो भएको छ कि कसैलाई चाहिँ केही कुराले गरेर समाइएको छ तर लागू औषध राखिदिएर पनि भएको गुनासाहरू पनि आएका छन् हामीलाई। त्यसको चाहिँ गृह मन्त्रालयले निर्मम भएर अध्ययन गर्न चाहन्छ। हामी युवाहरूलाई वर्षौं जेलमा कोच्न होइन, उनीहरूलाई पुनर्जीवन दिनका लागि उनीहरूलाई आवश्यक किसिमको चाहिँ परामर्श दिएर सार्वजनिक जीवनमा उहाँहरूको दैनिक जीवनमा फिर्ता गराउने योजनामा लागि परेका छौँ। तर जसले कारोबार गर्छ, यहाँ दुईटा कुराहरू छन्, दुर्व्यसनीमा लागेका र कारोबार गर्ने। दुर्व्यसनीमा लागेका मानिसहरूलाई मैले बारम्बार भन्दै पनि आएको छु कि उहाँहरूलाई अर्को एउटा मौका दिनुपर्छ भन्ने कुरामा सैद्धान्तिक रूपमा गृह मन्त्रालय सचेत छ। हामी त्यसैमा छौँ। अन्यथा नभएको अर्थमा अथवा कानुनी दायराभित्र अदालतको विषयमा प्रवेश नभएका खण्डमा दुर्व्यसनमा फसेका मान्छेहरूलाई सेकेन्ड चान्स, अर्को मौका दिनुपर्छ। तर बेचबिखन गर्ने मानिसहरूलाई चाहिँ अर्को मौका दिनु हुँदैन, कानुनी कारबाही हदभन्दा माथिको कानुनी कारबाही गर्नुपर्छ भन्ने नीतिका साथ अहिले गृह प्रशासनले काम गरिरहेको छ। देशैभरि लागू औषध विरुद्ध थुप्रो अपरेसनहरू चलेका छन्। त्यसकारणले केही औषधिहरू ब्यान पनि गरियो। अघि औषधिको विषयलाई लिएर डी साहबले भन्नु पनि भयो। त्यसैले आज यो समितिमा यति कुराहरू भन्न पाउँदा मलाई खुसी पनि लागेको छ र यहाँ उठेका महत्त्वपूर्ण विषयहरूले आफै जवाफै दिने गरी कुनै जिज्ञासा राखेर होइन कि समाधान दिने गरी यहाँ छलफल भएको छ। यस्ता छलफलहरू विरलै हुने गर्दछन्। म फेरि पनि पूर्व मन्त्री शेरबहादुर तामाङजीलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले यसको उपयोगिता, तपाईँले यसबाट रोजगारी सृजना गर्न सक्ने, यसबाट कयौं यसका फाइदाहरूबाट हामीले राष्ट्रका रूपमा आर्जन गर्न सक्ने कुराहरूलाई उजागर गर्नुभयो, प्राइभेट बिलका रूपमा लिएर जानुभयो। त्यो मात्र होइन, कयौं अभियन्ताहरू हुनुहुन्छ, ती अभियन्ताहरूले पनि यसमा लबिङ गर्नुभयो, यसमा आफ्नो ठाउँबाट आवाज उठाउनुभयो, विभिन्न फोरमहरूमा यस्ता डिस्कसनहरू चलाएर चाहिँ आज यो अवस्थासम्म ल्याइ पुर्याउनु भयो र त्यसका लागि तपाईँ लगायत सम्बद्ध सबैलाई म धन्यवाद दिन चाहन्छु। र आज यो समितिमा चाहिँ यति कुरा आफ्नो राख्न पाएँ, यो पनि मेरो लागि एउटा अवसरको कुरा हो। र यहाँ बिचमा सुर्तीको कुराहरू पनि आएको थियो, मान्यज्यूले सुर्तीलाई के गर्ने भन्ने कुरा पनि आएको थियो। यसलाई पनि अझ मेरो विचारमा अन्य मन्त्रालयहरूसँगको जब हामी छलफल गर्छौँ, यो छलफलमा पनि त्यसको अवस्था के रहेछ, त्यसले सृजना गर्न सक्ने रोजगारीको स्कोप के रहेछ, किसानहरूलाई कति बेनिफिट गर्न सकिन्छ, त्यसबारे पनि हामी अध्ययन गर्छौँ। र अहिले एउटै मेरो अनुरोध चाहिँ के छ भने यो अध्ययन गरिरहँदा अब हामी कानुनी रूपमा नियमावली बनाएर अध्ययन गर्न सक्ने कुरालाई, त्यो पाटोलाई हामी खोल्ने कुरामा स्पष्ट छौँ र सरकारले नीति कार्यक्रम र बजेट मार्फत पनि भनिसकेको कुरा हो। कुनै मतलब यो यहाँबाट मैले घोषणा गर्नुपर्ने कुरा नै होइन। नेपाल सरकारले आफ्नो नीतिका रूपमा नै यसलाई भनिसकेको छ। गाँजाको व्यावसायिक खेती र औषधिजन्य उपयोगका लागि सरकारले नियम बनाउने कुरा चाहिँ आफ्नो नीतिमा र बजेटमा स्पष्ट भनिसकेको छ। त्यसैको सुनिश्चितता नै आज यहाँ मैले गरेको प्रतिबद्धता हो, त्यसको निरन्तरता हो। त्यसैले यसमा हामीले ध्यान दिनुपर्ने कुरा के भने अध्ययन गर्ने जब बाटोमा हामी जान्छौँ, यसले बहुआयामिक कुराहरूलाई अध्ययन गर्न सकोस्। यसले हुन त हामीले अहिले कन्ज्युम गर्ने कुरालाई यहाँ राखेका छैनौँ, खालि यसको उद्योगसँग, यसको व्यवसायसँग, यसका विभिन्न यसको भनौँ न हाँगादेखि लिएर पातदेखि लिएर यसका कपडा बनाउन सकिने यी सबै पक्ष र औषधिजन्य उपयोगको पक्षलाई मात्र अहिले हामीले हेरेको हुनाले यसको अध्ययन गर्दाखेरि अध्ययन गर्ने विषयमा हामी नियमावली बनाएर अध्ययन गर्न खुला गर्ने प्रतिबद्धता व्यक्त गरेका हौँ। त्यसलाई चाहिँ अलि विहीन ढङ्गले अध्ययन गरियोस्। कहिलेकाहीँ हामीलाई सजिलो पाटो पनि के भइदिन्छ भने सुनेको कुरा नै एउटाबाट सुनेर त्यसैलाई ग्रहण गरेर राम्रो रहेछ भन्छौँ, तर अध्ययन गर्नका लागि समय अलिकति कम नै दिन्छौँ। त्यस कारणले यसलाई अत्यन्तै मिहिन ढङ्गले अध्ययन गर्न सकियोस् ताकि यसले भनिए जस्तै लाभ दिन सकोस्। त्यही नै आशा र अपेक्षा पनि राखेको छु। फेरि पनि यो अवसरका लागि म सभापतिज्यू मार्फत समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उठेका यी विषयहरूमा आफ्ना भनाइहरू राख्दै मेरो भनाइ पनि यहाँ अन्त्य गर्छु। धन्यवाद।